Pokhara Voice presents. Pokhara Voice presents. मेरो नाम नारायण पौडेल हो। म त्रिचन्द्र बहुमुखी क्याम्पसमा अध्यापन गर्छु। मलाई सोशियोलोजी अफ एजुकेसनमा पहिलादेखि नै इन्ट्रेस्ट भइरहेको भएर त्यो लाइनबाट केही पेपरहरू जेनेरेट गरौँ अथवा त्यसभित्र बसेर केही काम गरौँ भन्ने इन्ट्रेस्ट थियो। त्यसैले यो पेपर मैले तयार गर्ने प्रयास गरेको छु। मैले सकेसम्म यहाँहरूसँग 10-15 मिनटमा आफ्ना कुराहरू सेयर गर्छु र मलाई धेरै इन्टरेक्सन इन्टरटेन गर्न मनपर्छ। त्यसैले तपाईहरुले मलाई धेरै क्वेसन सोध्नुभयो भने म त्यसमा खुसी हुन्छु भन्ने कुरा अहिले यहाँहरूसँग राख्न चाहन्छु। मेरो यो पेपरमा बेसिकली 4वटा सेक्सनमा मैले यहाँहरूसँग छलफल गर्छु। फर्स्टमा इस्यु जेनेरेट के हो भन्ने कुरा अलिकति कन्टेक्स्टको कुरा गर्छु। त्यसपछि कुन मेथड प्रयोग गरेर मैले यो काम गरेको भनेर कुरा गर्छु। त्यसपछि फिल्डमा पाएको डिस्कसन्सहरूको बारेमा यहाँहरूसँग कुरा राख्छु र फाइनली त्यो के हो त पर्सेप्सन जेनेरेट गर्ने पब्लिक स्कुलको पर्फर्मेन्सको पर्सेप्सन जेनेरेट गर्ने एलिमेन्टहरू के हुँदो रहेछन् भनेर छलफल गर्छु र त्यो छलफलमा यहाँहरूलाई लागेका महत्त्वपूर्ण धारणाहरू पछाडिको इन्टरेक्सन सेक्सनमा हजुरहरूले थपिदिनु भयो भने मैले इन्कर्पोरेट गर्नुपर्ने ठाउँमा इन्कर्पोरेट गर्छु र यहाँसँग बसेर छलफल गर्नुपर्ने ठाउँ जहिले पनि उपस्थित हुन्छु भन्ने ठाउँ। ओके, अब म सुरु गरौँ। पहिला हाम्रो पब्लिक स्कुलको हिस्टोरिकली हेर्नुभयो भने 1853 मा जान्छ। जङ्गबहादुर राणाको युरोप भिजिट पछाडि सुरु भयो भनिन्छ। त्यसपछि राणाकालमा एक लाइनबाट त्यसको डेभलपमेन्ट हुँदै आयो। 2007 सालपछिको एउटा स्टेज छ। त्यसपछि 2028 सालपछिको मैले हेरेको अर्को स्टेज छ नेपालको पब्लिक एजुकेसन डेभलपमेन्टको। 2046 सालपछिको जुन चेन्ज छ एजुकेसनमा मेरो विचारमा यो हिस्टोरिकली हेर्ने हो भने यो चेन्ज सबैभन्दा यो मल्टी डाइमेन्सनल छ। सबैभन्दा यसले चाहिँ धेरै एरियाजहरू कभर गरेर सोसाइटीभित्र पस्ने प्रयास गरिरहेछ भन्ने मलाई लाग्छ। त्यो म्याक्रो लेभलको हिस्टोरिकल कुरा मैले गरेँ। चाहिरहेको छु। माइक्रो लेभलको कुरा गर्दाखेरि 2000 यो सानो सानो घटनाले मान्छेलाई कति अलि उद्वेलित गराउँछ भन्ने कुरा मैले कतिपय साथीहरूसँग पनि यो सेयर गरेको छु। एउटा पब्लिक स्कुलको गेट नजिकै एकजना मान्छेको घर छ। उनी 35 वर्ष उमेरका मानिस हुन्। उनी मलेसियाबाट फर्केर वैदेशिक रोजगारीबाट फर्केर नेपाल फर्केका हुन्। त्यो गेटको छेउमा उनको घर छ। उनका 2टा छोराहरू छन्। एउटा 6 वर्षको छोरा छ, अर्को 2.5 वर्षको छोरा छ। 2.5 वर्षको छोरालाई उनले आफ्नो काँधमा राखेका छन्। 6 वर्षको छोरालाई उनले हात समाएर त्यो प्राइभेट पब्लिक स्कुलको गेटबाट निस्किने बाटो हुँदै त्यसलाई छिचोलेर 5 मिनट 10 मिनट परको प्राइभेट स्कुलमा लगेर भर्ना गरेका छन्, भर्ना गर्छन्। अब उनको जागिरको अथवा आर्थिक अवस्थाको कुरा गर्ने हो भने सामान्य एउटा यो घर बनाउने मिस्त्री हुनु। त्यो घटनाले चाहिँ अब बजारमा प्राइभेट स्कुलहरूमा इनरोलमेन्ट बढ्दै गयो, पब्लिक स्कुलहरूमा घट्दै गयो भन्ने खालका ती रेटोरिकहरू, त्यसपछि अझ यो पत्र पत्रिकामा आउने कुराहरू एजुकेटर्सहरू जर्नलिस्टहरूले कुरा उठाइ गर्नुहुन्थ्यो। यो त्यो डिस्कसनको सेक्सन यो ठाउँहरूमा पनि त्यस्ता कुराहरू भइराखेका हुन्थे। र त्यो बेलामा मैले त्यो देखेपछि मलाई त्यसले अलिकति हिन्ट गर्यो। अनि मैले उहाँलाई किन त्यसो गर्नुभएको त भन्दाखेरि पब्लिक स्कुलको टिचर्सहरूले पढाउँदैन भनेर भन्नुभएको। यो मैले काठमाडौँको कुरा गरिरहेको छु है। पब्लिक स्कुलको टिचर्सहरूले पढाउनुहुन्न। मङ्सिर पुसमा घाम ताप्नुहुन्छ, चैत वैशाखमा फ्यान लगाउनुहुन्छ अथवा भित्र बस्नुहुन्छ, राजनीतिक कुरा गर्नुहुन्छ। आफ्ना छोराछोरीलाई मलाई त अङ्ग्रेजी पढाउनु परेको छ, मेरो छोरालाई मलाई त पढ्ने स्कुल चाहिएको छ, त्यसैले म उता लैजान्छु भन्नुभयो। त्यो घटनाले चाहिँ मलाई साँच्चीकै पब्लिक स्कुलको पर्फर्मेन्स बिग्रेर त्यसो भयो अथवा मान्छे किन पर्सेप्सन त्यसो बनाउँछन् भन्ने लाइनबाट मैले सुरु गरेँ, सोच्न सुरु गरेँ। त्यसपछि अब यो के रहेछ त भनेर हेर्दाखेरि अलिकति मेथोडोलोजिकल सेक्सनमा जान्छु म यसको। मैले एफजिडी गरेको छु काठमाडौँको एउटा अर्बन लोकेसनमा।
यो उहाँले मैले भर्बल कन्सेन्ट लिएको छु उहाँहरूसँग भक्त विद्याश्रम मावि भन्ने छ त्यो यो क्षेत्रपाटी नजिकै छ एउटा त्यो ठाउँमा र अर्को नाङ्लेभारे एरियामा कन्सेन्ट लिएको कारणले मात्र मैले भन्दैछु त्यहाँ गएर यो एफजिडी गरेको छु त्यो सहरको एरियामा मलाई एफजिडी गर्न अलि सहज भयो किनभने त्यहाँ एजुकेसन एक्सपर्ट्सहरू पनि मसँग एभाइलेबल हुनुभयो हेड टिचर्स प्यारेन्ट्सहरू पनि एभाइलेबल हुनुभयो नाङ्लेभारे एरियामा चाहिँ एजुकेटर्सहरूलाई मैले लैजान सकिनँ त्यहाँको प्यारेन्ट्सहरू त्यहाँको टिचर्सहरू त्यहाँको स्टुडेन्ट्सहरूलाई मैले एक ठाउँमा राखेर किन यस्तो हुन्छ त मान्छे किन यसरी सोचिरहेछ भन्ने लाइनबाट उहाँहरूसँग छलफल गरेको हो र अर्को चाहिँ मेरो इन्फर्मल डिस्कसन्सहरू मैले यो युनियन लिडर्सहरूसँग यस्तो भइरहेछ भन्ने विषयमा इन्फर्मल डिस्कसन्सहरू धेरैपल्ट गरेको छु स्टुडेन्ट्ससँग गरेको छु हेड टिचर्सहरूसँग गरेको छु त एफजिडीमा चाहिँ के देखियो भने सुरुमा मैले 4 पक्षलाई सँगै राखेँ एउटा कोठामा तर त्यो 2 लाइन अफ डिस्कसन आयो जस्तो एकापट्टि चाहिँ टिचर्सहरू र यो सरकारी कर्मचारीहरूको लाइन एकापट्टिबाट जाने उहाँहरूको भावना विचार एउटा मिल्दै जाने अनि प्यारेन्ट्सहरू र एजुकेटर्सहरू जुन एजुकेसन एक्सपर्ट हुनुहुन्छ उहाँहरूको विचार फेरि मिल्दै जाने त्यसैले 4 पक्ष बस्दाखेरि पनि 2टा पक्षको मात्रै कुरा आएको एकले अर्कालाई ब्लेम गर्ने अथवा एकले अर्कालाई कुरालाई यो पढाएन अथवा काम गरेन भन्ने अर्कोले चाहिँ हाम्रो सिस्टम नै यस्तै छ हामीले के गर्ने भन्ने यस्तो खालको कुराकानीहरू भइरहेको त्यो 2 लाइनको डिस्कसन छ भन्ने त्यो मेरो आर्गुमेन्ट छ यो गीता नाम्बिसान भन्ने चाहिँ यो इन्डियन सोसियोलोजिस्ट हुन् उनको भनाइ के हो भने पब्लिक स्कुलको पोर क्वालिटी पर्फर्मेन्सले गर्दा मानिसहरू अथवा प्यारेन्ट्सहरू प्राइभेट स्कुलतिर सिफ्ट भइरहेछ भन्ने उनको भनाइ छ त्यस्तै यो जेडब्ल्यू डगलस भन्ने ब्रिटिस सोसियोलोजिस्ट हुन् उनले चाहिँ पुपिल्सको हेल्थ अथवा विद्यार्थीहरूको हेल्थ उनीहरूको साइज अफ फ्यामिली र त्यो डिफ्रेन्सेसले गर्दा पब्लिक स्कुलमा यो पब्लिक स्कुलको क्वालिटी कमजोर भइरहेछ भनेर भन्छ त्यस्तै बर्नस्टाइन भन्ने सोसियोलोजिस्टले चाहिँ इलाबोरेटेड कोड भन्छ के जस्तो मिडल क्लास मान्छेहरूले युज गर्ने ल्याङ्ग्वेज र वर्किङ क्लास मान्छेले युज गर्ने ल्याङ्ग्वेजहरू फरक हुन्छ मिडल क्लास फ्रेन्डली टेक्स्ट बुक र करिकुलम हुन्छ त्यसकारण उनीहरूले बढी क्याचअप गर्छ भन्ने लाइनबाट कुराकानी गर्नुहुन्छ त्यस्तै ब्यारी सुगरम्यान भन्ने मानिसले चाहिँ यो एटिच्युड र आउटलुक्स डिफ्रेन्ट छ वर्किङ क्लास र मिडल क्लासको त्यसकारण मान्छेहरू लार्जली अब यो मुभ गरिरहेछ पब्लिक स्कुलबाट किनभने पब्लिक स्कुलमा अघि भर्खर युवराज सरले एउटा फाइन्डिङ भन्दै हुनुहुन्थ्यो मिडल क्लास चाहिँ कन्सोलिडेट भइरहेछ मिडल क्लास चाहिँ एक्सपान्ड भइरहेछ भन्नुहुन्थ्यो त्यही कुरालाई म यहाँ फलो गरेर भन्छु त्यो कुरालाई म यहाँ गरेर भन्छु कि मिडल क्लास बढ्दै गइरहेछ त्यसकारण पब्लिक स्कुलबाट मान्छेको ध्यान अन्यत्र मोडिदिन्छ भन्ने कुराहरू यसमा गरेको छ त्यसपछि अर्को एउटा यो विल्सन एडम्स एन्ड एसबरी भन्ने मान्छेले चाहिँ पब्लिक स्कुलमा ल्याक अफ डिसिप्लिन हुँदैन छोराछोरीको राम्रो डिसिप्लिन होस् भन्ने प्यारेन्ट्सहरू चाहनुहुन्छ त्यसकारण सिफ्ट हुँदैछ भन्नुभएको छ यो कुरा अलिकति प्रविधिको कुरा गरेँ त्यसपछि ऱ्यासनल चोइस मोडल भने के हो सोसियोलोजीमा भन्दा त्यसको छोटोमा भन्यो भने इट अज्युम्स एभ्रीवन इन इक्वली क्यापेबल अफ मेकिङ ऱ्यासनल डिसिजन्स भन्छ कि सबै मान्छेहरू चाहिँ आफ्नो के ठिक हो के बेठिक हो भन्ने डिसिजन गर्न इक्वली क्यापेबल छ भनेर भन्छ अब त्यही कुरा चाहिँ सोसियोलोजी अफ एजुकेसनमा यो जोन्सन र ब्रिज मोडल छ त्यसमा ऱ्यासनल चोइस मोडल उनीहरूले के भन्छ भने त्योभन्दा अलि अगाडि गएर कस्ट बेनिफिट र सक्सेस अफ प्रोबेबिलिटी 3टा फ्याक्टरहरूले यो ऱ्यासनल चोइस मोडललाई अगाडि बढाइरहेछ भन्ने कुरा गर्नुहुन्छ कस्ट भनेको चाहिँ एजुकेसनल रुट हो शिक्षा दिँदाखेरि लाग्ने खर्च बेनिफिट भनेको चाहिँ अब यसलाई मैले एज्युम गरेर लङ टर्म बेनिफिट र सर्ट टर्म बेनिफिटको रूपमा बुझिरहेको छु लङ टर्म बेनिफिट भनेको अब त्यो स्कुलबाट पाएको एजुकेसनले भोलि उसको के क्यारियर बन्न सक्छ कुन पोजिसन सोसियल स्ट्याटस उसले गेन गर्न सक्छ भन्ने कुरा होला भने सर्ट टर्म भनेको चाहिँ यो अब
डिसिप्लिनको कुरा होला, कक्षाभित्र होमवर्क गरे नगरेको कुरा होला, टाई लगाएको नलगाएको कुराहरू होला हैन। अनि मेरो छोराले अरू भन्दा राम्रो गर्ला कि नगर्ला भन्ने सोचहरू होला। यस्तो खालको बेनिफिट्सहरू मान्छेहरूले प्यारेन्ट्सहरूले चाहिरहेको हुन्छ। त्यसकारण यी कुराहरूलाई आधार मानेर उनीहरूले एजुकेसनल अल्टरनेटिभ्सको डिसिजन लिन्छ। प्राइभेटमा लैजाने, पब्लिकमा लैजाने, अथवा चाहिँ यो के भन्छ यो टेक्निकल इन्स्टिट्युटहरूमा लैजाने भनेर निर्णय गर्छ भन्ने होला। खर्च गर्न उहाँहरू डराएको मैले पाएन। मेरो यसको सिधै के हो भने सरकारले जुन निशुल्क शिक्षाको कुरा गरेको छ, काठमाडौँको प्यारेन्ट्सको लागि निशुल्क शिक्षा त्यति महत्त्वपूर्ण होइन। त्यसैले यो थ्योरीको यो कस्ट भन्ने पार्ट चाहिँ यहाँ मिल्दैन भन्ने मलाई लाग्छ। मैले यसलाई क्रिटिकल्ली हेरेँ। दोस्रो कुरो अब बेनिफिट्सको कुरामा चाहिँ बेनिफिट्स त अब स्कुलभित्रको म्यानेजमेन्ट हुन्छ, स्कुलभित्रको इन्फ्रास्ट्रक्चर हुन्छ, स्कुलभित्रको अन्य गतिविधिहरू हुन्छ। अघि एकजना सरले यहाँ प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो, हाम्रो एउटा माथि लेभलमा स्ट्रक्चरल लेभलमा भएका कुराकानीहरूलाई प्र्याक्टिकल लेभलमा चाहिँ कसरी इम्प्लिमेन्टेसन भइरहेछ भनेर स्कलरसिप बाँड्दाखेरि के कस्ता प्राविधिक समस्याहरू छन् भन्ने। प्राइभेट स्कुलको चाहिँ अलि मिडल क्लास फ्यामिलीको, पढे लेखेको फ्यामिलीको बच्चा बच्चीहरू आउँछ। पब्लिक स्कुलकोमा चाहिँ पुवर फ्यामिली भएको बच्चा बच्चीहरू पढ्न आउँछ। त्यसकारण उनीहरूको अलि अनह्याप्पी छन्। उनीहरू अलि हाउसहोल्ड वर्कले गर्दाखेरि लोडेड छन् हैन, काम धेरै गर्नुपर्छ, उनीहरूले भ्याउँदैनन्, उनीहरूसँग ड्रेस हुँदैन, तिर्न सक्दैनन् भन्ने लाइनको डिस्कसन छ। त्यो दुईटा डिस्कसनबाट मेन कुरो के रहेछ भने अब हामीले भन्नुपर्ने त्यो बेनिफिट उहाँहरू चाहनुहुन्छ। बेनिफिट उहाँहरू चाहनुहुन्छ। यदि बेनिफिट आउँछ भन्ने त्यो महसुस उहाँहरूलाई हामीले गराउन सक्ने हो भने पब्लिक स्कुलको एजुकेसन फेरि रिभाइभ हुन सक्छ भन्ने मेरो आर्गुमेन्ट हो। Okay, thank you. We have questions altogether at the end, because the next paper also is about public education and community schooling, with Pramod Bhatt. My presentation will partly be in Nepali and partly be in English, because my chair, she also wanted to, she was also interested in what I'll be presenting here. So basically in this paper, I'm going to explore the contradictions between what the state claims to be providing, free and compulsory education for all, and the realities of that free education. भने राज्यले जसलाई निशुल्क शिक्षा दिन्छु भनिरहेछ त्यो शिक्षा साच्चीकै निशुल्क छ कि छैन भन्ने खालको कुरा मैले गर्न खोजेँ. I will start by highlighting the state's rhetorical commitment to a universal, free and compulsory education. I then provide examples of how in reality the state does not provide a free education, even at the basic level. I conclude by stating that the community schooling has become a convenient euphemism for the state to maintain its rhetoric to free education amidst decreasing commitment to the same, resulting in a form of education that I call a semi-public education. So in the first part, what I'll do is I'll just, it's a very straightforward thing about what the state actually has claimed to be doing with respect to education. So even though Nepal does not have a very long history of state-supported formal education for the masses, the idea of state-provided free and universal education originated together with the efforts aimed at institutionalizing a national system of education after 1951. In this regard, the state has been quite vocal in expressing its rhetoric with respect to the universal provision of free and compulsory primary and basic education, as stated in the various development plan documents and National Education Commission reports since 1956. So there is a footnote in which I emphasize that it should be noted that free and compulsory education had been piloted in various municipalities during the early 1960s. 1960 मा नै चितवनको, बनेपा, इलाम यो विभिन्न ठाउँहरुमा चाहिँ फ्री र कम्पल्सरी एजुकेसन हुनुपर्छ भने त्यतिबेला नै पाइलट भएको देखिन्छ है. If you look at the interim constitution, it very clearly states every citizen shall have the right to receive free education from the state up to secondary level. And if you look at the most recent federal constitution, which it says every citizen shall have the right to access in basic education, and that each citizen shall have the right to free and compulsory basic education and free secondary education from the state.
Together with this, Narayanji also pointed out in his earlier presentation that Nepal has also committed to global education targets with respect to providing education for all. This started in 1966. We had Karachi Kshetriya Sammelan भन्ने यहाँले सुन्नुभयो होला 1966 मा कराची क्षेत्रीय सम्मेलनमा नेपालले चाहिँ 1985 सम्ममा मेरो सम्पूर्ण प्राथमिक उमेरको बालबालिकाहरूलाई चाहिँ एजुकेसन फ्री र कम्पल्सरी प्रोभाइड गर्छु भनेको. So they were subsequently reiterated in the Jomtien Conference, in the World Conference on Education for All in 1990, and also recast in the Millennium Development Goals, and you can also see that continuation in the Sustainable Development Goals. Yeah. So towards the realization of these targets, Nepal initiated the implementation of enhancing access and equity and improving quality, and continuing till date under various names. So in the extant development literature, Nepal's education subsector is often portrayed as a showcase of success. एकदम नेपालले एकदम धेरै प्रगति गर्यो भन्ने पनि हामी पढ्न पाउँछौँ. अब यो चाहिँ रेटोरिकको पार्ट हो. अब फन्डिङ कसरी गर्छ स्टेटले भनेर. So my second part focuses on how the state funds public education. So together with this rhetoric to provide free and compulsory education, what the state has also done is it has also showed its increased capability to support public education. So a number of large-scale education reform programs have been implemented since the early 1990s. These reform programs, through these programs, the state has enhanced its capability to support schools, particularly in the areas of construction, textbooks, scholarships, and teachers. However, as I will discuss below, the state has been short of fully funding public education, as well as taking the lead role in managing such institutions. So, based on the amount of support received by the schools, अब यहाँ यो नेपालमा चाहिँ 17 थरीको स्कुल टिचर्सहरु छन् भन्ने कुराकानी हुन्छ हैन. तर मैले के आर्ग्यु गरिरहेको छु नि यहाँ चाहिँ 17 थरीको विद्यालयहरु पनि छन्, सार्वजनिक विद्यालयहरु. So यो generally public schools, they are classified into schools that are fully government aided schools and partially or non-aided schools. यो दुईटा category generally. So, however, the provision of government funding becomes very complex in practice because of the policy of counting schools by levels. जस्तै तपाईको भन्नु न एउटा स्कुलमा तीनटा तह छन्, जस्तै प्राथमिक तह छ, निम्न माध्यमिक तह छ, माध्यमिक तह छ, त्यो चाहिँ तीन चोटी काउन्ट हुन्छ. So, and the complexity is, so there may be a school right in front of us, on the other side of the road, which may have a fully state supported primary level, a partially supported lower secondary level, and not at all supported secondary level. So what will you call that school? Okay? Okay? So, and the amount of state funding to schools is closely related to the process of granting permission, anumati, and approval, sweekriti. Yo duita sabda. So as a result, what the schools do is the majority of public schools, they hire teachers using their own resources. I did a survey of 20 community schools in Kailali in 2014, and of the 20 schools, 12 had hired more than 5 teachers from their own resources. And you can imagine where they get the money to hire these teachers. Further, the government granting of teachers is closely related to whether a school is granted approval, sweekriti, okay, anumati matra ho. Teacher position is only made for approved schools. Jun chaile sweekriti pasan, wahale matra teacher paununcha bhane permanent teachers, right? However, jati bela Nepalma जनयुद्ध सुरु भयो 1995, त्यही बेलादेखि नेपाल सरकारले एउटा पनि नयाँ टिचरको दरबन्दी दिएको छैन. So when we look at an analysis of the Ministry of Education data, so if you look at this table, you can see, how many teachers, how many public schools are there with 0 teachers. 3,058 schools are 0 teachers. It doesn't mean that they don't have teachers, but they don't have teachers which are approved by the government. Right? That teacher is छैन भने हैन मैले सरकारले शिक्षक दिएको छैन भनेको. 7,430 schools with only 1 teacher. 7,560 schools with 2 teachers. 13,000 schools with 3 teachers. So that is almost 50% of the schools.
र त्यसपछि जे टिचर्सहरु हायर गरेका छन् आई मिन मेनी अफ यु मे बी अवेयर अबाउट यो राहत टिचर्स भन्छ नि हैन so the subsequent teacher positions that were created, they were not permanent positions but positions to provide some temporary relief to community schools. 5 minutes, yeah. Okay, so this then brings us to the next question of how free is free education. Yeah? Evidence shows that the incidence of paying fees is significant across community schools and at all levels. And I'm going to show you this table. So this is based on a survey that we did in 2016. It covered 80 schools, 1,600 plus students. So we asked students from grade 5, 8 and 10, you know, what percentage of they paid fees. And if you look at grade 5, which is supposed to be absolutely free, 83% of students said we pay fees. If you look at grade 8, which is also supposed to be absolutely free, 99% of students reported paying fees. And if you look at data from the World Bank survey done in 2013, it shows that schools, they generate somewhere between 9 to 10% of their total income from fees. And now to the final section, yeah? The community and the school. So in this section, what I'm going to do is I'm going to highlight, I'm going to actually link this now to the final part of my presentation, focusing on what we call public schools. They are actually community schools. And the state, it never, Nepali राज्यले कहिले पनि स्कुल खोलेको छैन. नेपाल राज्यले सबभन्दा पहिलो स्कुल खोलेको दरबार स्कुल. र त्यसपछि 1954 मा 400 जति स्कुलहरु खोलेको छ. देव शमशेरले कुनै बेलामा 200 जति भाषा पाठशाला खोल्नु भएको थियो. Other than these few hundred schools, Nepali state has never established a school. So the schools were all established by communities. समुदायले स्कुल खोले, त्यसपछि के गरे स्कुल खोलेको दोस्रो तेस्रो वर्षमा चाहिँ राज्य कहाँ गए, मलाई चाहिँ अनुमति दिनु पर्यो भने अनुमति पाए, त्यसपछि मलाई स्वीकृति दिनु पर्यो भने स्वीकृति पाए अनि बल्ल दरबन्दी पाए. So that has been the whole process of establishing schools. अलि यो समय नभएर म अलि छिटो जान्छु है. Okay, so यसले गर्दाखेरि के हो भन्दाखेरि तपाईको due to the historical practice of community leadership in school establishment operation, which is coupled with a growing legitimacy crisis of public schools, urban areas started witnessing a massive proliferation of private schools and limited or no growth of public schools. त्यही बेलामा के भयो भन्दाखेरि urban areas are, if you look at the number of new private institutions that opened in urban areas, we can see that there are more than 10 permissions annually. हरेक वर्ष 10 वटा भन्दा बढी पर्मिसन दिएको देखिन्छ त्यही पिरियडमा. एउटा पनि नयाँ पब्लिक इन्स्टिट्युसन खुलेको छैन. पपुलेसन ग्रोथ म्यासिभली इन्क्रिज गरेको छ. राज्यले चाहिँ म सबैले निशुल्क शिक्षा दिन्छु भनेको छ. नो न्यू पब्लिक इन्स्टिट्युसन, म्यासिभ ग्रोथ इन पपुलेसन एन्ड म्यासिभ ग्रोथ इन द राइज अफ प्राइभेट स्कुल्स. Okay, I have 2 minutes. Okay, so now I am going to conclude. In this paper, I have argued on the need to critically analyze the notion of free education in public schools from the perspective of state funding for school education, arguing that the state rhetoric of universal and free education is not realized in practice. While the state has increased its capacity to support public schools and thereby public education, it can be clearly seen that the state adopted a laissez-faire attitude towards the establishment and operation of public schools. And what I have done is I have characterized such a state as tamashe rajya, or a spectator state. The very idea of totally entrusting the local level with the complete responsibility of school education is an epitome of the state's motive of entrusting the community with the public school. Thank you. Thank you. That's two very interesting papers on the challenges of public education in Nepal. The next paper is on Facebook. Yeah, so slightly different topic, but we take questions for all the speakers at the end. So Balaram and Achal. Thank you, Chair, and all of you. It would be justifiable to use Nepali language because all of colleagues are here in native status again. That is why I am going to present my paper in Nepali. मेरो यो टपिक चाहिँ यो अलिकति नयाँ जस्तो यो फेसबुकको प्याटर्न्स
अफ युज एन्ड इम्प्याक्ट मान्छेले फेसबुकको युज कसरी गर्दो रहेछ अहिले समाजमा घर घरै चुला चुलामा चौका चौकामा भने पनि भयो यो उसको बहस पनि हुने अनि यसले एक खालको इम्प्याक्टहरू समाजमा दिइराखेको छ एक खालको सर्टेन वर्गहरू बढी इन्भल्भ भएको छ भनेर चर्चा परिचर्चा भइरहेको सन्दर्भ थियो यही कुराले मलाई चाहिँ हिट गर्यो त्यही भएको हुनाले मैले चाहिँ यो फेसबुकको युजिङ प्याटर्न के रहेछ र मान्छेहरूले कसरी एक्सपिरियन्स गर्दो रहेछ भनेर यो टपिक चाहिँ मैले चुज गरेको हो चाहिँ र सँगसँगै यो आजको यो मिडियाको दुनियाँमा फेसबुकले मिडियालाई जोडेको छ भन्ने पनि हो र सबैभन्दा ठुलो कुरा र सोसियल मिडियालाई इन्टरप्रिटेसन गर्ने मान्छे सोसियल मिडियामा किन इन्भल्भ हुन्छ भन्ने एउटा इन्जाइन ग्रेटिफिकेसनको एउटा थ्योरी रहेछ मेरो अलिकति यही सन्दर्भमा पढेको अध्ययनको हिसाबले त्यो थ्योरीमा चाहिँ पर्याप्त होला त भनेर मैले त्यसको आइडेन्टिटी इस्टाब्लिस गर्न मान्छेले यस्तो सोसियल मिडियामा एट्याचमेन्ट देखाउँछ कि भन्ने मलाई लाग्यो किनभने मैले देख्छु भिसीलाई भेट्दा पनि यो हातलाई पनि फोटो हालेकै छ नेतालाई भेट्यो भने हात मिलाइराखेको छ होइन अथवा नयाँ कहीँ ठाउँमा गएर हात मिलाएको छ विदेश गएर पनि फोटो फेसबुकमा राखिराखेको छ र मैले फेसबुकलाई किन रोजेँ भने यो एकदम क्लियर छ विश्वमा अरबौँ फेसबुक युजर्सहरू चाहिँ बढिरहेको अरू सोसियल मिडियाभन्दा यसमा एट्र्याक्सन भएको छ त्यसमा हुनाले यसतर्फ अध्ययन गरियो भने यसले के कन्ट्रिब्युसन दिन सक्ला भन्ने मेरो आशय पनि हो अनि के कुराबाट मान्छे यो फेसबुकमा जोडिँदो रहेछ त कनेक्ट हुँदो रहेछ भनेर यसको सर्टेन लेभलको यसको एप्लिकेसन्सहरू छ यिनै एप्लिकेसन थ्रु चाहिँ आफूले आफ्नो जो सेयरिङ हो अब फोटो सेयर होला आफ्नो स्ट्याटस सेयर होला आफ्नो चाहिँ आर्गुमेन्टहरू डिसआर्गुमेन्टहरू अब केही पब्लिक इस्युहरूको बारे आफ्नो धारणाहरू मान्छेले सेयर गरेर आफूलाई त्यहाँ इस्टाब्लिस चाहिँ गर्ने प्रयत्न चाहिँ गर्दो रहेछ यो मेरो सन्दर्भ थियो र यति कुरा हुँदाहुँदै फेसबुक कहिले इस्टाब्लिस भयो धेरै भर्खरै मात्रै यो इस्टाब्लिस भएको यो सोसियल मिडिया पनि हो एकदम छिटो चर्चामा आएको सोसियल मिडिया पनि हो र मलाई लाग्छ यो यति छिटो मोर देन 2 मिलियन पोस्ट आर लाइक्ड एन्ड कमेन्टेड अन पर डे एन्ड आई एभरेज मोर देन 250 मिलियन फोटोज आर अपलोडेड पर डे भन्छ फेसबुकको एउटा वेबसाइट हेर्दाखेरि यो आफैमा इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ यत्रो इन्गेजमेन्ट यत्रो कनेक्सन चाहिँ फेसबुक मार्फत मान्छेहरू गरिराखेको रहेछ भनेपछि यसमा मान्छेहरूको धारणा के हुन्छ भनेर यो बुझ्दा न्याय नै हुन्छ जस्तो लाग्छ र मेन कुरो मैले हेर्न खोजेको चाहिँ सँगसँगै फेरि हेरेँ मैले नेपालको डेटा पनि हेर्दाखेरि नेपालमा 5 to 6 बिलियन एक्टिभ युजर्स इन नेपाल यो 2016 को डेटाले त्यो भन्दो रहेछ भनेपछि नेपालमा पनि फेसबुक युजिङको प्याटर्न इट्स गोइङ हाई एन्ड हाई हो यो एकदम रेज भइराखेको छ भन्यो भने मान्छेहरू कसरी इन्टरटेन गरिराखेको छ होला भन्ने सबै डेटाले हेर्दाखेरि यो इस्यु चाहिँ ठिक होला भन्ने लाग्यो हो र यसमा चाहिँ मेरो खास गरी स्टेटमेन्ट अफ प्रब्लम चाहिँ के हो भने यो धेरै तरिकाले फेसबुकमा मान्छेहरू इन्गेज चाहिँ भइराखेको छ त्यति हुँदाहुँदै पनि मान्छेले आफ्नो आइडेन्टिटी सो गर्ने सन्दर्भमा मान्छेले त्यसलाई कसरी पर्सिभ गर्दो रहेछ कसरी एक्सपिरियन्स गरेर छ त के भन्दो रहेछ त किन त युज गर्दो रहेछ त भनेर त्यसको एक्सपिरियन्सलाई मैले चाहिँ अकाउन्ट चाहिँ गर्न खोजेको छु यसमा केही डेटाहरू पनि तल छ यसको थ्योरी मेन थ्योरी चाहिँ यो युज एन्ड ग्रेटिफिकेसन थ्योरी हुँदो रहेछ मान्छे किन सोसियल मिडियामा कनेक्ट गर्छ त भनेर एक खालको कन्सेप्चुलाइज गरेको छ यसको मैले रबिन र इन्फेन्ट्रीको चाहिँ आर्टिकलहरू हेरेको थिएँ मेथोडोलोजी यही हो मैले जम्मा 45 जना यङ पेसेन्जरहरूलाई सोधेँ हो बसको पेसेन्जरहरूलाई त्यसमा मैले विद्यार्थी नै छान्छु भने त होइन तर अलमोस्ट धेरै विद्यार्थीहरूको क्याटेगोरी पऱ्यो र मैले अलिकति फिमेल मेरो रेस्पोन्डेन्ट जम्मा 5 वटा छ किनभने उहाँहरूको कन्सेन्ट त्यति पोजिटिभ देखिएन बसमा उहाँहरूले हेजिटेसन फिल गर्नुभयो कि मैले सोध्न खोजेँ छोडिदिनुहोस् भइगयो भन्नुभयो मैले उहाँलाई कर्तव्य गर्ने कुरा पनि भएन होइन एउटा रिसर्चरको एउटा एथिक्स पनि होला भनिसकेपछि मेरो 40 चाहिँ मेरो मेल रेस्पोन्डेन्टमै यो कन्सन्टेन्ट छ यो फिमेल रेस्पोन्डेन्ट जम्मा 5 जना हुनुहुन्छ त्यस भएर यो जेन्डरको हिसाबले त्यति सिग्निफिकेन्ट चाहिँ मेरो रिसर्च होइन फेरि भनेर म भन्छु यो क्याटेगोरी यस्तो रहेछ यसको डेमोग्राफिक फिचर्सहरू हेर्दाखेरि मैले हेरेको इम्प्लोइडहरू अनइम्प्लोइडहरू स्टुडेन्ट नन स्टुडेन्ट एज ग्रुप हेर्दाखेरि यो प्रकृतिको मैले त्यहाँ डेटा सो गरिराखेको छु यसैमा कन्सन्ट्रेट भएर मैले केही क्वेसनहरू रेज गरेँ र केही मेरो आर्गुमेन्टलाई मैले टेस्ट चाहिँ गर्ने प्रयत्न गरेँ हो यो अब यो मान्छेले यो लगइन प्याटर्न फेसबुकमा
बाह्रमा झुन्डिया देख्छ भन्छ क्या मान्छे, कति चलाएछ। पहिला जब गर्ने भन्थ्यो हाम्रो गाउँघरतिर यो बाहुनको छोरछोरीहरूले, त्यस्तै जस्तो जता गयो नि जबै गरे, आमाले पनि जब गरे, सासुआमाले पनि जब गरे, हजुरआमाले पनि अलिकति कम होला कि उहाँले होइन, बच्चाहरू पनि फुत्क्यो कि त्यतै गएको यस्तो गरिराखेको देखिएपछि अनि कसरी गर्दो रहेछ त, दिनमा कति पटक यो लगइन गर्दो रहेछ भनेर इन्ट्रेस्टिङ लाग्यो क्वेसन चाहिँ। लगइन टु देयर फेसबुक सेभरल टाइम्स इन अ डे भने 30% मान्छेहरू, मेरो 45 मा 30 जना मान्छेहरूले के भन्यो भन्दाखेरि यसको ठेगानै हुँदैन, मन यसो गरौँ हुन्छ गइहालिन्छ, गइहालिन्छ यस्तो खालको भन्यो। अब त्यसमा पनि फेरि यो एट वन्स र ट्वाइस अ टाइम भन्ने अलिकति मैले त्यो खालको कोरिलेसन अझै देखाउनु बाँकी छ, मेरो अहिले त्यो कम्प्लिट भएको पनि छैन। त्यो 26% हुँदो रहेछ। विक्लीको भनेको खासै भनेन मान्छेहरूले, होइन अकेजनल्ली गरिन्छ भन्ने मान्छेहरू जम्मा यो 3 जना चाहिँ देखेँ है। यो प्रकृतिको यो लगइन प्याटर्न चाहिँ हुँदो रहेछ। अनि किन तपाईँहरूले यो फेसबुक चाहिँ चलाउनु हो भनेर केही क्वेसनहरू मैले रेज गरेको थिएँ। त्यो चाहिँ यो टु किप इन टच विथ क्लोज फ्रेन्ड्स भनेर मैले त्यो क्वेसन रेज गर्दाखेरि अलमोस्ट धेरै मान्छेहरूले, सबै मान्छेहरूले कि जस्तो 88% 40 जना मान्छेहरूले त यो साथीहरूसँग नजिक भइन्छ, यसले खालको क्लोजनेस कायम गर्छ, के गर्यो, कहाँ गयो, के हुँदैछ, अपडेट भइन्छ, इभन क्लासको कुरा पनि अपडेट भइन्छ, रिलेटिभ्सहरूको कुरा पनि अपडेट भइन्छ। यस्तै उहाँले उत्तर दिनुभयो। त्यस्तै टु अक्वायर नलेज पोस्ट अन थट आइडियाज सोसियल फङ्सन भन्ने 25% देखेँ। टु किप इन टच विथ ओल्ड फ्रेन्ड भन्ने थोरै देखेँ। त्यो किन हो थाहा छैन मलाई चाहिँ, त्यसको बारेमा अलिकति क्वालिटेटिभली सोध्नुपर्ने होला चाहिँ जस्तो लाग्यो। त्यस्तै टु सी इम्पोर्टेन्ट भिडियोज एन्ड फोटोज मोर देन 42%। नर्मली मान्छेहरू त्यसमा इन्टरटेन गर्दो रहेछ। अहिलेको फेसबुक युजिङको प्याटर्न हेर्दाखेरि राम्रो के अरे स्टाटसहरू अपडेट गर्ने भन्दा पनि अब मान्छेहरू कसले के फोटो गर्यो, कहाँ गएको छ, होइन उसले के राख्यो, यस्तो कुरामा मान्छेहरू बढी रुचि देखाउँदो रहेछ यसमा भन्ने देखियो। अनि यो भिडियो अपलोड, फोटो अपलोड 16% टु नो पोलिटिकल एक्टिभिटिज। यो इन्ट्रेस्टिङ लाग्यो मलाई। यो 5 जना मान्छेहरूले चाहिँ पोलिटिक्समा मान्छेहरूको इन्ट्रेस्ट चाहिँ त्यति नभएको हो कि, तर मैले हेरेको फेसबुकमा त मैले देख्छु है। म यहाँ कन्ट्राडिक्ट भएँ कि, म पनि फेसबुकको युजर भयो हुनाले मैले त्यो प्रत्यक्ष रूपमा मैले अनुभव त गरिराखेको छु। त्यो आफ्नो यो इम्प्लोइमेन्ट स्टाटस, पोलिटिकल एफिलिएसन, अर्गनाइज इन्भल्भमेन्ट, एकाडेमिक एचिभमेन्ट, होइन रेसियल आइडेन्टिटिजहरू किन राख्छ भने यो उहाँ गएर जोडिँदो रहेछ टु सो देयर आइडेन्टिटी के, होइन म कुन सर्कलको मान्छे हुँ, म ठुलै मान्छे हुँ, सर्कलकै मान्छे हुँ, मैले आज यो सेमिनारमा एटेन्ड गरेँ, पेपर प्रेजेन्ट गरेँ, दिस इज माई एचिभमेन्ट, वाइ नट टु सेयर दिस, होइन मान्छेले यसरी प्रस्तुत गर्दो रहेछ। र सायद अरूले पनि उसका निम्ति त्यस्तै पर्सेप्सन पनि बनाउँछ होला, होइन भनेर यस्तो कुरामा मान्छेले चासो राख्दो रहेछ। यो मेरो 1 नम्बरको फाइन्डिङ्स जस्तै पनि हो। अनि मान्छेले के एक्सपिरियन्स गर्यो, ओके थ्याङ्क यू, आई विल म्यानेज। के एक्सपिरियन्स गर्यो भन्दाखेरि इज फेसबुक पार्ट अफ यर एभ्रिडे एक्टिभिटिज भन्दाखेरि एग्री भन्ने मान्छे 42 गर्यो कि यो एकदम क्रेजिङ मुडमा गइराखेको छ भने देख्छु म। मान्छेले छोड्नेवाला छैन, मैले फेसबुक एकाउन्ट बन्द गर्ने मुडमा छ भन्दा पनि छैन भन्छ कि, एउटाले पनि त छु भनेन कि। अनि इज फेसबुक हिन्ड्रेन्स टु यर स्टडिज डेली वर्क भनेको यसो मेरो प्रिभियस आर्टिकल्समा कन्ट्राडिक्ट गर्यो। फेरि मेरो धेरै मैले पढेको, धेरै त होइन, मेरो 4-5 आर्टिकल पढ्दाखेरि स्टुडेन्टहरूको एकाडेमिक करियरमा इभन वर्कहरूमा पनि त्यसले हिन्डरेन्स क्रिएट गरेको छ भनेर मैले पढिराखेको थिएँ। अनि एभरेज टाइम कति स्पेन्ड गर्दो रहेछ त, इन्ट्रेस्टिङ लाग्यो। यो लेस देन 1 आवर, 18% मान्छेहरूले 1 घन्टाभन्दा कम, 1 to 2 hour 22%, 2 to 3 hour 4%, र अब 3 hour 1%, यस्तो खालको टाइम भेरिएसन देखिन्छ। यो फ्लक्चुएटिभ पनि होला। एउटा चाहिँ मेरो डिफ्रेन्ट आर्टिकलहरू जो अगाडि मैले पढेको थिएँ त्यसले एजुकेसनल एक्टिभिटिजहरूलाई हिन्ड्रेन्स गर्छ भन्ने कुरामा मेरो डाटाले सपोर्ट गरेन, त्यसलाई रिजेक्ट जस्तै गर्यो। र समहाउ कयौँ कुराको डेटाको भेरिएबलको त्यसको सेन्स, त्यसको मिनिङ र त्यसको एक्सपेक्टेसनलाई मैले मेरो थ्योरिटिकल कन्सेप्चुअल फ्रेमिङभित्र ल्याएर त्यसलाई एनालाइसिस गर्ने प्रयत्न गर्दाखेरि उहाँहरूले आफ्नो आइडेन्टिटी सो नै गर्छ भन्ने धेरै कुरा सँगसँगै यो पनि हो भनेर भने हुनाले त्यो ग्रेटिफिकेसनको थ्योरी मात्रै, त्यो मान्छेलाई एउटा सामान्य रिलेसन इन्टरटेन मात्रै होइन, यो मान्छेको आइडेन्टिटी सो गर्ने, पावर गेन गर्ने र आफूलाई दुनियाँका सामु सो गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो भनेर यो रेस्पोन्डेन्टहरूले भनेर मेरो कन्क्लुजन पनि त्यही देखिएको छ। थ्याङ्क यू। It's really interesting. Facebook is so global. Everybody has Facebook, but how it's used to construct identity is really interesting. So we have time for questions. मैले फेसबुक सम्बन्धी नै पहिलो क्वेसन उठाउँछु। सरले विवाह सम्बन्धी पनि एउटा अध्ययन गर्नुभएको थियो।
हिजो परालको टौवा मैले एकदम छोटोमा बोलेँ हिजो परालको टौवासँग केटी माग्नेको विवाह हुन्थ्यो हैन केटी हेर्न जाने भनेको परालको टौवा केटाको घरको परालको टौवासँग हेरिन्थ्यो भने अहिले केटी हेर्न जाँदा चाहिँ त्यो उसको फेसबुकको स्ट्याटस कस्तो छ उसको फोटो कस्तो छ भनेर हेरिन्छ त्यहाँसम्म पनि सरले चाहिँ हेरिदिनु भएका त्यसको हिजोको म्यारिजको रिलेसनसँग एकदमै राम्रो रिपोर्ट हुन्थ्यो भन्ने लाग्छ म चाहिँ राजु राई फ्याकल्टी मेम्बर्स अफ पाटन क्याम्पस र मेरो चाहिँ क्वेसन सुरु गर्नु अगाडि तीनजना हाम्रो सरहरूलाई चाहिँ विशेष धन्यवाद र नारायण सरबाटै मैले चाहिँ सुरु गरेँ जस्तो पर्सेप्सन टुवर्ड्स के अरे पब्लिक पर्फर्मेन्स भन्ने जुन प्राइभेट र पब्लिकको कुरा ल्याउनु भएको छ यसमा चाहिँ त्यो पब्लिकलाई छोड्ने र के अरे प्राइभेटलाई चाहिँ बढी प्राइभेटमा बढी इन्ट्रेस्ट हुने कुरामा चाहिँ त्यो पर्सेप्सन कसरी क्रिएट भइरहेको छ अथवा त्यो सोसियली पनि क्रिएट भइरहेको छ जस्तो मलाई चाहिँ लाग्छ अब यतातिर सरले कति हेर्नु भएको छ त्यो मलाई थाहा छैन किनभने मान्छेहरू भनेको अहिले त्यो हरेक कुराहरू चाहिँ सोसियली के अरे क्रिएट हुँदै जाने कुरा भइरहेको छ त्यो भएर त्यतातिर पनि हो कि जस्तो लाग्छ मलाई सरले हेर्नु भएको छ कि छैन त्यो त अब फुल पेपरमै थाहा होला र हाम्रो प्रमोद सरलाई चाहिँ मेरो के छ भन्दाखेरि यो उहाँले भन्नुभयो अघि त्यो प्रेजेन्टेसनको क्रममा म्यासिभ इन्क्रिजमेन्ट अफ पपुलेसन भइरहेछ अहिले त्यो सँगसँगै तपाईँको स्कुलको जुन इस्टाब्लिसमेन्ट अथवा त्यो इस्टाब्लिसमेन्ट एकदम कम छ होइन त्यो तर प्राइभेट स्कुल्सहरू चाहिँ फेरि एकदमै ग्रोइङ छ होइन त्यसको पछाडि कारण चाहिँ के छ भन्ने चाहिँ अहिलेको यो प्रेजेन्टेसनमा चाहिँ मैले नपाएको भएर त्यो चाहिँ मेरो एक खालको त्यो क्वेसन सरलाई होइन हुन त फुल पेपरमा पाउन सकेन तर त्यो अहिले चाहिँ मलाई त्यस्तो खालको कुरा चाहिँ त्यो चाहिँ मैले चाहिँ सोचेँ र हाम्रो बलराम सरको त इट्स भेरी इन्ट्रेस्टिङ अब प्रेजेन्टेसन होइन तैपनि सरले चाहिँ आइडेन्टिटीको लागि बढी गर्छन् भन्नुभयो होइन तर मेरो चाहिँ फेरि हुन त सरको त्यो आफ्नै त्यो कन्क्लुजन फाइन्डिङ्स होला तर सोसल इन्टिग्रेसन र सोसल कोहेजनको पाटो पनि एउटा होला जस्तो लाग्छ यो फेसबुकले किनभने सबैलाई जोडिरहेको छ संसारभरको मान्छेलाई जोडिरहेको छ त्यो पनि होला र यसको सोसल डेभिएन्सेसको जुन पार्ट्सहरू छ तिनीहरू पनि हुन त आउने होला अहिले आएन आउँदाखेरि बेटर हुन्छ होला जस्तो चाहिँ मलाई चाहिँ लाग्छ प्राइभेट स्कुलमा आफूले सकि नसकी पनि एकदमै पैसा चाहिँ खर्च गर्न चाहिँ गाह्रो मान्दैन भनेर भन्नुभयो होइन यो एकदम ठुलो कुरा भन्नुभयो नि त दाइले अब यसको लागि चाहिँ कसरी यसको चाहिँ नि भनौँ न एभिडेन्स दाइले उनीहरूको हाउस होल्ड स्पेन्डिङ क्यालकुलेट गर्नुभएको कि होइन कसरी किनभने पैसा छैन भन्दा फेरि एजुकेसन आई नो एजुकेसन इज अ बिग इन्भेस्टमेन्ट इन कन्ट्री लाइक नेपाल होइन तर उनीहरूले चाहिँ अब कहाँबाट ल्याएर गर्छ यदि सक्दैन भने होइन त्यो दाइको रिसर्चमा छ कि छैन त्यो होइन अनि प्रमोद दाइले यो के अरे एफसीबीसीको कुरा गर्दाखेरि यो जुन चाहिँ तमासे राज्य भनेर भन्नुभयो नि सेक्रेटरीमा काम गर्दाखेरि कि हामीले यो एफसीबीसी बीडीसी डिक्लेयर यो जुन चाहिँ डिक्लेरेसन गराएको छ नि त्योहरू अहिले यसो हेर्दाखेरि सबै एकदम तमासाको यु नो पार्ट अफ द्याट होल पम्प एन्ड सो जस्तो लागेन सो वाट अबाउट दिज डोनर्स रोल इन अल अफ दिस वाट इज योर टेक अन द्याट होइन अनि हाम्रो बलरामजी इट्स अ भेरी इन्ट्रेस्टिङ पिस अफ वर्क है बट आई थिङ्क दिस इज जस्ट अ सजेसन इट्स नट अ क्वेसन आई फिल लाइक एभ्रिथिङ हेज बिन पुट टुगेदर those claims are partly true, but I think it's a big claim also given the fact that the bus ko usma matra gone. But then it is also interesting that out of all the places the bus passengers or choose garnu bhayo haina I feel like this is a very powerful data if you use it more strategically. अब यसो हेर्दाखेरि पनि प्याटर्न एन्ड इम्प्याक्ट मात्र भन्छ तर यसलाई अलि रमाइलो चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ है नमस्ते हसिना बस्ने मलाई चाहिँ अब नारायण पौडेल सर र प्रमोद भट्ट सरलाई चाहिँ पब्लिक स्कुल सम्बन्धी क्वेसन सोध्न मन लाग्यो यसमा चाहिँ सरहरूको चाहिँ जुन आफ्नो आफ्नो भ्यू चाहिँ सरले राख्नुभयो मैले सोध्न चाहेको चाहिँ के भने यो पब्लिक स्कुल र प्राइभेट स्कुलको सरले चाहिँ जुन आफ्नो भ्यू राख्नुभयो त्यसमा चाहिँ यो शिक्षाको सुधार गर्नको लागि चाहिँ अब समुदायको पनि भूमिका त्यस्तै हुन्छ त्यसपछि आएर चाहिँ राज्यको पनि नीति पनि हुनुपर्छ त्यसपछि समुदायले नै स्कुल खोलेको राज्यले चाहिँ अहिलेसम्म नखोलेको भनेर भन्यो यो शिक्षाको सुधारको लागि चाहिँ अब अभिभावकले बढी लाग्ने हो कि हामी घरभित्रैबाट लाग्ने हो कि अब राज्यले लाग्ने हो कि र त्यसपछि चाहिँ समुदायले बढी लाग्नुपर्ने हो त्यसको लागि चाहिँ अलिकति प्रश्न दिनुहुन्छ कि भन्नु अहिले यो हेरिराख्दाखेरि सरस्वती अब
गाउँको स्कुलमा हेरिराख्दाखेरि चाहिँ त्यो कम्पेरिजनमा चाहिँ एउटा चाहिँ काठमाडौँको स्कुल एउटा चाहिँ अलिक गाउँको स्कुल लिएको भए पनि त्यो कम्पेरिजनमा अलिकति हुन्थ्यो कि भन्ने मलाई लाग्यो। अर्को चाहिँ अब जस्तै हामीले कतिपय ठाउँहरूमा काम गर्ने सिलसिलामा चाहिँ एकजना यो सामुदायिक विद्यालयको पिएनले त्यो जिल्ला शिक्षा कार्यालयको उसलाई चाहिँ मलाई यस्तो के भन्यो भनेदेखि चाहिँ अब मलाई त्यसो भने म तिम्रो सर गराइदिउँ भन्ने खालकोसम्म धम्की दिन्छ भने अब हाम्रो शिक्षाको स्तर कस्तो छ भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ। अर्को चाहिँ जस्तै अब यो सामुदायिक विद्यालयहरूमा हुन त त्यहाँको अभिभावकहरू नै हुन्छन् तर पनि त्यो खालको ध्यान चाहिँ नपुर्याइरहेको। जस्तै त्यहाँ अब प्रोग्रामहरूमा इन्ट्रेक्सन गर्दाखेरि पनि त्यहाँ बच्चाहरूले भनिरहेको हुन्छ मैले खाने पानी छैन हाम्रो स्कुलमा, अनि विद्यालयमा चाहिँ सधैँभरि चापी लगाइरहेको हुन्छ। अनि त्यो स्कुलमा जाने भन्दा त बरु ड्रप आउट हुने ठिक भनेर ड्रप आउट हुने ट्रेन्ड पनि बढी छ भने यो स्कुलको कुरा गर्दाखेरि चाहिँ मेन्सुरेसन पनि एकदमै समस्या रहेछ एज अ बालिकाहरूको लागि चाहिँ। त्यो कुरा पनि राखिदिँदाखेरि चाहिँ अलि हुन्थ्यो कि भन्ने लाग्यो। र यो इन्ट्रेक्सनकोमा के हुँदो रहेछ भने सामुदायिक विद्यालयहरूमा चाहिँ शिक्षकहरू चाहिँ घरको काम गर्नुपर्ने होइन, घरको काम सिद्धाएर तिमीहरू पढ्दै गर है भन्यो, अनि घरमा अब कामहरू सिधाइवरी गऱ्यो, अब घाँस काट्यो अरे अनि फेरि स्कुलमा जाने ट्रेनले गर्दाखेरि चाहिँ अब त्यो शिक्षाको मनस्थिति पनि नहुने पढाउनको लागि र बच्चाहरूको मनस्थिति पनि नहुने पढ्नको लागि। त्यो कुरालाई पनि अलिकति इन्क्लुड गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने लाग्यो। र अघि यहाँले मेन्सन गरिसक्नु भएको छ शिक्षकहरूको दरबन्दी छैन भनेर। अब त्यो हेर्दाखेरि माविको शिक्षकले निमावि, निमाविको शिक्षकले प्राविको शिक्षकले निमावि, निमाविको शिक्षकले माविलाई पढाइरहेको अवस्था छ। यसलाई चाहिँ तालमेल अब कसरी मिलाउन सकिन्छ भन्ने कुरा हो। जस्तै निःशुल्क शिक्षा भनेर चाहिँ कागजमा मात्रै छ होइन, प्लेसमा र पिपलले चाहिँ कस्तो खालको फिल गरिरहेको छ त एज अ प्यारेन्ट्सको हिसाबले भन्दाखेरि हामीले निःशुल्क शिक्षा भनेको पनि अहिलेसम्म चाहिँ यो कहिले चाहिँ परीक्षा शुल्कको नाममा, कहिले कम्प्युटर चलाएको नाममा र कहिले चाहिँ फर्निचरहरूको नाममा चाहिँ उनीहरूले शुल्क तिरिराखेको छ भनेदेखि निःशुल्क शिक्षा कहाँनिर छ त? हामीले त पैसा तिरिरहनु परेको छ भन्ने कुरालाई पनि अलिकति एड्रेस गर्दाखेरि राम्रो हुन्थ्यो होला। र यहाँले राहत शिक्षकको चाहिँ कुरा लेख्नुभयो, तर अहिले चाहिँ कस्तो खेताला शिक्षक पनि राख्ने चलन रहेछ। त्यो कुरालाई पनि अलिकति मेन्सन गरिदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने लाग्यो। अनि अर्को चाहिँ जस्तै गाविस अब पहिला अहिलेको त अब ट्रेन्ड फेरिरहेको छ, गाविसबाट चाहिँ जहिले पनि विद्यालयलाई पैसा दिने तर त्यो पैसा चाहिँ मर्मतको नाममा मात्र दिने, त्यो मर्मतको पैसाले चाहिँ राहत शिक्षकलाई दिने प्रचलन चाहिँ छ। त्यो कुरालाई पनि अलिकति मेन्सन गर्दा हुन्थ्यो भन्ने लाग्यो। र हाम्रो फेसबुकको एनालाइसिस चाहिँ राम्रोसँग गर्नुभएको रहेछ। त्यो चाहिँ मान्छेले चाहिँ एकदम प्राउड फिल, म चाहिँ यस्तो मान्छेसँग चाहिँ म छु, तिमीहरूभन्दा म अलिकति छुट्टै भिन्दै खालको भन्ने खालको बनाएको छ भने अर्को चाइल्ड म्यारेजलाई पनि एकदमै बढुवा दिइरहेको छ। यो कुरालाई पनि अलिकति मेन्सन गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ कि यो बहुविवाह र चाइल्ड म्यारेजलाई पनि अलिकति मेन्सन गरिरहेको छ यसले भनेर राखिदिँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्यो। Government school is not. Why are they not making government schools after the earthquake? The government is letting the NGO do all the work. So maybe this is a really important thing to look at, like post-earthquake. And सबलाई मान्छे डोनको पैसा कस्तो धेरै आउँछन्, कहाँ हो? म एकदम angry हो, यो government school थोरै school बनाउने, म खुसी छैन. Because they expect the donor and the community to build the school. But also for your paper on Facebook, your Facebook कस्तो public हो, and अहिले म live Facebooking. अहिले live streaming, but तपाईँको consent China. So if you want me to stop live Facebooking because you want to say something, then tell me. But Facebook is really important to share, discuss, debate. And मेरो लागि मेरो धेरै साथी छ UK Facebook चाहिँदैन. Private life man पाछ. But म धेरै छ because मेरो साथी मेरो काम यही हो, and Facebook कस्तो महत्त्वपूर्ण connection बनाउने. So धेरै धन्यवाद तपाईँको पेपरको लागि. सरले उठाएको विषयवस्तु एकदम समसामयिक, सबैलाई एकदम राम्रो विषयवस्तु हो। तर एउटा सामान्य रूपमा हेर्दाखेरि यो फेसबुक युजर्सहरूले जुन सरले भन्नु कुनै पनि एउटा हिन्ड्रेन्स क्रिएट गर्दैन, तर हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सानो एमाउन्टमा उनीहरूको समय चाहिँ त्यसमा गइरहेको देख्छौँ। र यसमा सरले त्यो अनुसन्धानकै क्रममा त्यो जति पनि रेस्पोन्डेन्टहरूले हजुरलाई होइन यसले हामीलाई कुनै पनि हिन्ड्रेन्स क्रिएट गरेको छैन भन्ने कुराहरू पाउनुभयो, तर त्यसैलाई एउटा भेरिफाई गर्नलाई उनीहरूको एकाडेमिक स्टेटसलाई पनि लिएर यसरी डाटा प्रस्तुत गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव थियो। मलाई 4 जना
सहभागीले प्रश्न सोध्नु भएको छ, धेरै इम्पोर्टेन्ट कुरा दिनुभएको छ। कतिपय नपुग्ने कुरालाई मैले यहाँ इन्कर्पोरेट गर्छु पक्कै पनि यो पुरै आउँदाखेरि। सर्वप्रथम म यहाँहरू सबैको जिज्ञासालाई समाधान गर्ने प्रयास गर्छु र सानो समयमा। जस्तो यो मेरो यो कामको प्रकृति भनेको क्वालिटेटिभ हो र किनभने एफजिडीहरू प्राय क्वालिटेटिभमा गर्ने गरिन्छ र यसमा चाहिँ अनस्ट्रक्चर्ड क्वेसन्सहरू गरेर हामीले छलफल गरेका काम हो। तर त्यसका लागि मैले यो जुन दुईटा स्कुल, एउटा प्रपर अर्बन लोकेसन हो काठमाडौँको, एकदमै बिचमा पर्छ यो क्षेत्रपाटी एरिया, र अर्को नाङ्लेबारे भनेको काठमाडौँको सबैभन्दा बढी दुर्गम गाउँ हो। काठमाडौँ पनि त्यति छ नि त, त्यति भेरिएसन छ। त्यहाँ गएर गरेको र त्यो दुईटा स्कुलको मैले 3टा वर्षको इनरोलमेन्ट रेकर्ड हेरेको हो। 73, त्यसको 5 वर्ष अगाडि र त्यसको फेरि 5 वर्ष अगाडि। अनि त्यो 3टा स्कुलको फेरि क्लास 10 को एसएलसी को नतिजा हेरेको। पहिला डिभिजन हुन्थ्यो, अहिले चाहिँ त्यो उसमा आउँछ, लेटर ग्रेडिङमा आउँछ, जे होस्। र त्यसमा के भने अब त्यो इन्ट्रेन्टहरू पनि घट्दै गइराखेको, परीक्षा दिने यो विद्यार्थी पनि घट्दै गइराखेको, र त्यो घट्दै गइराखेको विद्यार्थीको पर्सेन्टेज चाहिँ खासै पर्सेन्टेज तलमाथि भएको त छैन। तर 40 जना पढाएर 30 जना पास गराउनु र 15 जना पढाएर 12 जना वा 13 जना पास गराउनुमा 40 जना पढाएर 30 जना पास गराउनु चाहिँ राम्रो होला मेरो विचारमा। हो त्यो लेभलबाट रेसियो घट्दै गएको र किन यस्तो भएको छ भनेर मैले उहाँहरूसँग राख्दाखेरि यो उहाँहरूको प्रतिक्रिया हो। र यहाँ यो प्यारेन्ट्सको एउटा मात्रै मैले भन्छु, जस्तो जुन प्राइमेरी सेक्सन र अघि भन्दै हुनुहुन्थ्यो नि 24 खालको छात्रवृत्ति छ, त्यो छ, विभिन्न खालको छात्रवृत्ति छ सरकारी स्कुलमा। त्यति मात्रै होइन, हजुरको एसएलसी पास गर्यो सरकारी स्कुलबाट र क्याम्पस पढ्न आयो भने पनि उसको एडमिसन गर्दाखेरिको शुल्क पनि फिर्ता हुन्छ अहिले। त्यति मात्रै होइन रहेछ, अहिले ब्रिज कोर्स गराउने संस्थाहरूले पनि गभर्मेन्ट स्कुलबाट पढेर आएको स्टुडेन्ट छ भने त्यसलाई 3000 5000 जति सकिन्छ डिस्काउन्ट गर्दा रहेछन्। त्यो ट्रेन्ड छ। त्यो ट्रेन्ड हुँदाहुँदै पनि मान्छेको आकर्षण चाहिँ घटेकै देखिन्छ, किनभने त्यो रेकर्डले देखाउँछ, किनभने त्यो डिस्कसनले देखाउँछ। र प्यारेन्ट्सहरूले के भन्नुभयो भने त्यो जुन स्कलरसिपको एउटा इभेन्ट उहाँहरूको भनाइको मैले त्यसलाई जस्टिफाई गर्नु खोजेको मात्रै, यति पैसा त के दिए भन्नु र छात्रवृत्ति त्यहाँ त के उ र भनेर अलि एकदम उहाँले चाहिँ त्यसलाई अलि के भन्ने त्यसलाई अलि कम आकलन गर्नुभयो। त्योबाट के बुझ्यो भने उहाँहरू पैसा खर्च गर्न चाहिँ सक्नुहुन्छ भन्ने बुझियो। अर्को कुरो, अब यो काठमाडौँमा चाहिँ मिडल क्लास फ्यामिली इन्क्रिज हुँदै गइरहेछ भन्ने छ। व्यापार व्यवसाय कल कारखाना चलाउने रोजगारी गर्ने मान्छेहरूको सङ्ख्या बढ्दै गयो भन्ने छ। त्योबाट त उहाँहरूको रेगुलर आम्दानी भइरहेछ। जसले रेगुलर आम्दानी गर्छ त्यसले छोराछोरीको पढाइमा इन्भेस्टमेन्ट गर्न सक्छ भन्ने मेरो एजम्सन हो। अनि उहाँ एकजना बहिनी म्याडमको नाम बिर्सेँ मैले अघि, के भन्नुभएको थियो हजुरको, के भट्ट भन्नु, हजुर। अब यो यसमा चाहिँ सोसियल प्रब्लम र रिसर्च प्रब्लम भन्ने हुन्छ। हजुरको कुरो मैले काटेको होइन, तर समस्याको समाधान गर्ने त्यो ठाउँमा अहिले हामी छैनौँ होइन। समुदायको भूमिकालाई त कसले इग्नोर गर्न सक्ला र? समुदायको भूमिका डेफिनेटली हुन्छ। त्यस्तै अर्को काठमाडौँको असाध्यै गाउँको स्कुल नै लिएको हो मैले, गाउँ र सहरको त्यो भनेर इन्फ्रास्ट्रक्चरको इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर भूकम्प आइसकेपछि पनि काठमाडौँ जिल्लाको पब्लिक स्कुलको इन्फ्रास्ट्रक्चरमा चाहिँ एभरेज छ भनौँ न, त्यस्तो काम नलाग्ने होइन। अब एकदम पार्टीमा बस्नुपर्ने, भुइँमा बस्नुपर्ने चाहिँ कुनै पनि स्कुलमा त्यो देखिँदैन। शिक्षकको घरको काम भन्नुभएको छ, यो साह्रै इम्पोर्टेन्ट हो। मैले मेरो फुल पेपर आउँदा त्यो कुरा पक्कै पर्छ। यति भनेर अहिलेलाई मैले सकेँ। You want to go? Me first? Okay. So, 4वटा प्रश्न मूलतः मैले बुझ्दाखेरि एउटा चाहिँ राजु राईजीको किन यो प्राइभेटाइजेसन म्यासिभ रूपमा आयो भन्ने खालको कुरा गर्नुभयो है। त्योभन्दा अगाडि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यो एजुकेसन चाहिँ हामीसँग यति गाँसिएको छ कि हामी सबैको त्यो बारेको विचारहरू छन् र यहाँले त्यो विचारहरू मजाले भनिदिनु भयो, थ्याङ्क यू।
राजुजीलाई रेस्पोन्ड गर्दाखेरि हामीले भनौँ न कुनै बच्चालाई बाटोमा देख्दाखेरि सोध्ने दोस्रो प्रश्न के हो भन्दाखेरि कुन स्कुलमा पढ्छस् या कति क्लासमा पढ्छस् भन्ने कुनै पनि बच्चालाई हामी देख्यौँ भने है र स्कुल गएको छैन भने किन गएको छैनस् भनेर हामी सोध्छौँ है त्यो एजुकेसन एज एन इन्स्टिट्युसन अलिकति समाजशास्त्री दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो जीवनमा एकदम जीवन्त मात्रै होइन एकदम महत्त्वपूर्ण भनौँ न हाम्रो दैनिकीको अभिन्न अङ्ग भयो होइन। अब यो कन्टेक्स्टमा आजभन्दा 50 वर्ष अगाडि कोही स्कुल जाँदा अचम्म हुन्थ्यो भने अहिले चाहिँ कोही स्कुल नजाँदा अचम्म मान्छौँ हामी है। अब भनौँ न यो त्यसैले एजुकेसन चाहिँ एक किसिमले सार्वजनिक महत्त्व र सार्वजनिक हितको वस्तु भइसकेपछि अब त्यो सार्वजनिक हित र व्यक्तिगत हितलाई कहाँनिर मैले ब्यालेन्स आउट गर्ने भन्ने मेरो तर्क चाहिँ मैले त्यसरी बनाइरहेको छु प्राइभेटाइजेसनको सन्दर्भमा होइन। सो तपाईँको बच्चा पनि स्कुल जान्छ, मेरो बच्चा पनि स्कुल जान्छ, तर तपाईँको बच्चाभन्दा मेरो बच्चाले राम्रो पढ्नु पऱ्यो नि त। उसले राम्रो नम्बर ल्याउनु पऱ्यो, उसले राम्रो जागिर पाउनु पऱ्यो, राम्रो ग्रेड राम्रो तलब पाउनु पऱ्यो। त्यो हाम्रो प्राइभेट एस्पिरेसन्सहरू त त्यतातिर हो नि त। मेरो पब्लिक एस्पिरेसन चाहिँ तपाईँको बच्चाले नि राम्रो पढोस्, मेरो बच्चाले राम्रो पढोस्, तर मेरो प्राइभेट एस्पिरेसन मेरो बच्चा चाहिँ माथि पुगोस्। एन्ड प्राइभेटाइजेसनले चाहिँ त्यहाँनिर प्ले गर्छ होइन। त्यो कसरी प्ले गर्छ भन्दाखेरि अब यो बारेमा मैले अन्तै कुराकानी गरेको छु प्राइभेटाइजेसनको बारेमा, तर अहिले यति मात्रै भनौँ कि त्यो अङ्ग्रेजीले चाहिँ महत्त्वपूर्ण काम गरेको छ त्यहाँ होइन। र तपाईँलाई के पनि भन्न चाहन्छु भने म आजभन्दा 2 वर्ष अगाडि दूरसञ्चारको बिल चाहिँ मेरो घरमा नेपालीमा आउँथ्यो कि आजभोलि के अरे उसको बिजुलीको बिल धरि इङ्ग्लिसमा आउँछ होइन। तपाईँ कुनै रेस्टुरेन्टमा जानु त्यो रेस्टुरेन्टको नाम मात्र नेपाली हुन्छ, अरू सबै अङ्ग्रेजी हुन्छ है। सो एउटा अङ्ग्रेजी भन्ने फ्याक्टर कति महत्त्वपूर्ण छ हाम्रो दैनिकीमा भन्ने एउटा प्रश्न है। रिनाको प्रश्न यो डोनरहरू चाहिँ यो तमासामा कहाँ बसे भन्ने यहाँले जुन प्रश्न सोध्नुभयो र यहाँको उत्तर चाहिँ एक किसिमले हाम्रो उहाँले पनि दिनुभयो र उहाँले पनि दिनुभयो, थ्याङ्क यू। नत्र म के भन्ने भइरहेको थियो यो त्यो फ्रीलाई एकदम कन्स्ट्रिक्टेड एकदम न्यारो भ्यूमा बुझियो होइन। सो त्यो फ्री भने के हो भन्दाखेरि अब भनौँ न दलितलाई छात्रवृत्ति दिने, सबैलाई निःशुल्क टेक्स्टबुक दिने, महिलालाई छात्रवृत्ति दिने, त्यो हामीले फ्री भने चाहिँ त्यो गऱ्यो भने चाहिँ फ्री हुन्छ भन्ने बुझ्यो। तर यो टिचरको जुन कस्ट छ नि त्यो कस्ट चाहिँ कसैले पनि कुरा गरेको छैन अहिलेसम्म है। सो यता भनौँ न अन द फेस प्राइमा फेसिया चाहिँ यो फ्री छ किनभने त्यहाँ उसले कुनै फी भनौँ न एक किसिमले ट्युसन फी तिर्नु पर्दैन, उसले स्कलरसिप पनि पाइरहेछ, टेक्स्टबुक पनि फ्री पाइरहेछ। तर बिहाइन्ड द सिन हेर्दाखेरि त त्यो टिचरको पैसा कसले तिरिरहेछ भने त्यही विद्यार्थीहरूले तिरेर नि त। सो त्यो डोनर्सहरू पनि त्यो एकदम कन्स्ट्रक्टेड भ्यूमा रमाइरहेछन् जस्तो छ। एन्ड यो टिचरको कुरा चाहिँ अहिले अलिकति महत्त्वपूर्ण भइरहेछ त्यो पोलिसी सर्कलमा भनौँ है। अब यो उहाँ सीमाजी भन्नु भएन सप्न उहाँको प्रश्नको पार्टली उत्तर चाहिँ नारायणजीले दिइसक्नुभयो। अगेन त्यो लिड कसले लिने भन्ने अब त्यस्तो नर्मेटिभ प्रश्न मैले यहाँ सोद्धा पनि सोधिनँ होइन, त्यो लिड कसले लिनुपर्छ भनेर। तर हाम्रो राज्यले के भनेको छ भन्दाखेरि अब चाहिँ समुदायले लिनुपर्छ भनेको छ होइन। र हाम्रो अहिलेको सङ्घीयतामा त त्यो चाहिँ स्थानीय सरकारले लिनुपर्छ भनेको छ होइन। अभियसली यो सबै फ्याक्टर्सहरू इम्पोर्टेन्ट छन् नै। एन्ड गोइङ ब्याक टु योर क्वेसन होइन, वाइ यो गभर्मेन्टले चाहिँ यो स्कुलहरू रिबिल्ड गरिरहेको छैन भन्ने, that actually adds evidence to my claim that the state is not really committed to providing free education. Thank you. Thank you. And Thank you. सबै प्रश्न सोधेर सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। 5-6जना 7जना साथीहरू सोध्नुभयो, ठिकै हो। अब यो कम्प्लिट त बनाउने चिज पनि हो होइन, तपाईँहरूले कमेन्ट दिनुहुन्छ अनि अलिकति काम गरिन्छ र यो राम्रो हुन्छ। दिस इज प्रोसेस होइन, राम्रो बन्दैछ होला। गोरख सरले सोध्नु भएको थियो अब यो पहिला अब टौवा भन्दै थिएँ, अहिले किन मान्छेले फेसबुकमा हेर्छ, फोटो हेर्छ, के गर्छ, उसको स्ट्याटस के हो भने ठिकै हो। अहिले मान्छेलाई जोडेको छ यो मामलामा राजु सरले अलिकति उत्तर दिनुभयो जस्तो पनि लाग्छ होइन। सोसियल इन्टिग्रेसन गर्छ यसले, मान्छेलाई त्यो एक्सेस पनि छ, त्यो हेरेर मान्छेले उसको आफ्नो धारणा बनाउँछ र एक खालको डिसिजनको तहमा पुग्छ होला भन्नुभयो। अनि उहाँमा चाइल्ड म्यारेजको कुरा पनि यसैमा जोड्नु भएको छ। यी कुराहरू जोडिन्छन्। अब यद्यपि एउटा रिसर्चको केही सर्टेन लिमिटेसन पनि हुने भएको हुनाले सबै कुरा फेरि गर्न पनि सकिँदैन। त्यसलाई डेफिनेटली अर्को कुनै एउटा शीर्षक बनाएर रिसर्च क्वेसनको रूपमा रेज गरेर फेरि अर्को कुनै एउटा रिसर्च गर्न सकिन्छ जस्तो लाग्छ। त्यसो भएर यो कमेन्टहरू मेरो लागि एप्रिसिएट गर्ने लागेकै छ। अनि अब राजु सरले भनेको कुरामा म एग्री गर्छु, एकदमै एग्री गर्छु। सोसियल इन्टिग्रेसन पो गर्छ भन्नुभयो। सोसियल इन्टिग्रेसन थ्रु आइडेन्टिटी कन्स्ट्रक्सन भएको छ कि होइन, मैले अहिले भन्न पनि सकिनँ कि होइन। अब मेरो भनाइ जान खोजेको त्यहाँ पनि हो। फेरि सोसियल इन्टिग्रेसन नभइकन त कसरी उसले आइडेन्टिटी सो गर्न सक्छ र होइन। जब उसले फेसबुकमा आफ्नो स्ट्याटसहरू
अपग्रेड गर्छ, फोटोहरू अपलोड गर्छ, कुराहरू कमेन्ट गर्छ, लाइक गर्छ, डिसलाइक गर्छ होला, सबै गर्नुको अर्थ त त्यो जोडिएको त छ। त्यो जोडिनु सँगसँगै अब उसको आइडेन्टिटी कन्स्ट्रक्सनको प्रोसेस सुरु हुन्छ र ऊ आफूलाई एक खालि इस्टाब्लिस गर्छ र आफूलाई स्टो गर्छ भन्ने मेरो लोजिक हो। यद्यपि त्यो युज एन्ड ग्रेटिफिकेसनको थ्योरीले राजुले भने जस्तो कुरा भनिराखेकै छ। मैले त्योभन्दा अझै भिन्न ढङ्गले पनि हेर्न सकिन्छ कि भनेर त्यो एङ्गल पनि छ है भनेर हेर्न खोजे हो। अनि हाम्रो यहाँ रिनाजीले सल्लाह मात्रै हो भन्नुभयो, टाइटल भित्रको कुरा अनुसारको अझै टाइटललाई अलि मोडिफाई गर्न सकिन्थ्यो कि भन्नुभयो, म सहमत पनि छु। यद्यपि चैतन्य सरलाई ट्याप पठाउँदाखेरि चैतन्य सरले दिस इज भेरी इन्ट्रेस्टिङ भन्नुभयो, केही कमेन्ट पनि लेखिदिनु भयो। मैले अलिकति आइडेन्टिटीमा धेरै यहाँ भने हुनाले र त्यो कुरा टाइटलले अलिकति बोलेन कि भन्ने सेन्सले भन्नुभएको भने त्यो एकदमै एग्री गर्न सकिने। एकदम इन्ट्रेस्टिङली मलाई चाहिँ त्यो टाइटल चाहिँ एकदम प्लेन भयो, तपाईँको मटेरियल भित्रको डेटा त्यसलाई चाहिँ जस्टिस चाहिँ गरेन। एक्ज्याक्टली त्यसलाई एकदम मिसेस अफ फेसबुकमा हुनुहुन्न नि त, त्यही भएर मिसेस अफ सोसियल मिडिया युज गर्नु हुँदैन, त्यही भएर ठिकै हो। आफ्नो एउटा एक्सपिरियन्सले पनि केही कुराहरू त होइन ठिकै होला। अर्को रमेशले मलाई कुरा गर्नुभएको थियो यो टाइम हिन्ड्रेन्स गरेन भन्ने कुरा त त्यो एकाडेमिक पर्फर्मेन्सको पनि टेस्ट गर्नु पाएको हो भने बल्ल जस्टिफाई गर्न सकिन्थ्यो, कन्क्लुजन निकाल्न सकिन्थ्यो भन्ने कुरा हो। मैले त्यो लेभलमा त म गइनँ, त्यो मेरो लिमिटेसन पनि होला, म गइनँ। मैले उहाँलाई सोधेँ होइन तपाईँहरूले त्यो फिल गर्नुभएको छ कि छैन तपाईँको काममा, करियरमा, एजुकेसन भन्दाखेरि नट मोर देन 18% होइन, 18% भन्दा मान्छेहरूले त्यसमा एग्री गरेन। 18% मान्छेहरूले त गऱ्यो, गरेछ त भन्यो होइन, त्योभन्दा बढी मान्छेले नभने हुनाले मैले त्यसैलाई बेस गरेर मैले आफ्नो कन्क्लुजन चाहिँ डिराइभ गरेँ हो। यहाँले भनेको कुरा ठिक हो, त्यो चाहिँ टेस्ट नगरिकन सायद भन्न सकिँदैन होला भनेर जान सकिन्छ। धेरै अध्ययनले यहाँले भने जस्तो कुरा गरेका छन्, फेरि त्यो टेस्ट गर्ने प्रयत्न गरेका छन्। थ्याङ्क यू all of you. Thank you. Thank you. Thank you to three speakers and the questions from the audience. We can continue this discussion over lunch. Yeah, I think it's time for lunch, so thank you.